जति सबै धेरै बाउलाई दिने हो मैले आफूसँग फुट्टा कौरी छैन भएको अलिअलि पैसा पनि किस्तामा तिरिहालेँ अब कहाँबाट जाने नसा भने नसा अब कति खोजेर भए पनि बनाइदिनु कि मम्मी साथीहरू जाँदाखेरि म नजानु भनेको कहाँबाट खोज्नु हो मैले अब त्यही पनि त्यहाँको सरकारीको मिटिङ छ आन्टीहरूसँग यसो भयो भने लिएर आइदिउँला ल सरकारी गरिसकेको उ बस्छ मलाई थाहा छैन नलानु पैसा कस्तो खालको के हुन्छ भनेको बुके भयो भाइलाई त जति भने त्यति पैसा दिने अरे मलाई चाहिँ एकचोटि साथीहरूसँग घुम्न जान्छु भन्दा हेलो होइन कहाँ हो भने तिमीहरू यहाँ सुत्नुले सक्यो अनि हन्टिङ जाने भने होइन छिटो आइज न त अनि यहाँमा चोकमा पर्खिरहेको छिटो छिटो ल ल छिटो 5 मिनटमा आइज ल भर्खरै खाएको दिदी दिदी बाबालाई चाहिँ नभन्ने ल बाबाले खाजा खाने पैसा दियो तँलाई ल त 500 राख मलाई 500 ल त 1000 राख न त सबै लिन बाबालाई चाहिँ नभन्ने ल त सच्चै भनिदिन्छस् भन म पनि भनिदिन्छु तेरो बारेमा पख न ए त कोसँग डुल्दैछस् मलाई थाहा छैन भनेको मलाई राम्रोसँग थाहा छ ए त्यो तेरो साथी खुब कतिलो साथी रहेछ नि तेरो पनि मैले अहिलेसम्म सुनेको मात्रै छु कि त्यो केटासँग हिँडेको देख्यो भने तेरो म खुट्टा सुट्टा भाँचिन्छु त्यही नि तेरो कुरा त बाबाले पत्याउनु पर्यो नि यहाँ घर नभने भनिदिएको छु फेरि नभन भन्दैछु गइहाल्छु नि त्यहाँ नभन्ने फेरि जानेको छु फेरि कलेज जाने भनेर बाटो बाटो चुरो तानेर घरबाट जानै दिनु भएन कि बाबाले कस्तो कराउनु पैसा माग्दाखेरि एकचोटि आन्टीलाई सोध न त आन्टीले त मानिहाल्नुहुन्छ त मम्मीलाई त भनेन होला त मैले मम्मीलाई पनि भनेको कि दिनु नै भएन पैसा छैन रे सुत्दै रहेछ हौ त्यो बाटोमा भाइले भेटेर के भनिरहेको छ खुट्टा सुट्टा भाँचिदिन्छु कोकेकाको सङ्गत गरिरहेछस् भनिरहेछ अझ तिमी पैसा लगाइदिने कुरा गर्छौ कसरी थाहा हुन्छ उसलाई तिमी त मालिकै भन्दा पनि सोझी छ हौ लगाइदियो भन्छौ त अनि भन्दैन नि होइन ए बाबा हुन्न के तिम्रो साथी छ नि त त्यो सम्झना भन्ने हो त्यो सम्झनाले लगाइदिएको भन नि त हुन्छ म गरिदिइहाल्छु म फोन अहिले म फोन गरिदिन्छु नि ल ल ठिक छ ल जाऊ हामी पिरातीको छाता तपाईँले गर्दा मरिसक्यो म यहाँ सकिने म त्यो घाँस काट्न चाहिँ घाँस काट्ने काम त हामी आमा छोरीको मात्र हो नि तिमीहरूको बाउ छोरा त बिहान त उठ्यो मोबाइल समात्यो बस्यो बेलुकासम्म त्यत्तिकै होइन किन पेर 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 उता बाख्रा कराइरहेछन् यता आमा छोरा कराइरहेछन् कराउने मात्रै काम हुन्छ के हो यसलाई मैले बिहानदेखि के काम हो के हो र त्यो चाहिँ घाँस ल्याएर
त्यो ल्यान भनेर कराउनुको साटो आफै ल्याएको भए त हुन्थ्यो होला ए लु भो मुख नचलाऊ ए जा एक गिलास चिसो पानी लिएर आइज मम्मी बाबाले पानी ल्याइदिनु रे यहाँ मेरो फोन आयो डन्टी पनि बोल्नु न डन्टी कराउने स्मार्ट ए साँच्ची त्यो त घुम्न जान्छु भन्छु त पैसा दिएर पठाउनु भएन त छोरालाई पठाएको त हो त अनि त्यो नानी कहाँको कि गाडी चढ्दै गरेको देखेको छु अब गयो नि उहाँ टुर गयो मैले नजानु भने होइन किन पठाएको त्यो सम्झनाले पैसा हालिरे के अब जानै पर्छ पैसा फिर्दै आउँदैन भने त के गर्नु त मैले कसैले किन त्यत्तिकै पैसा आउँछ त्यत्तिकै पैसा कसैले आउँदैन तिमीहरूको मनोमानी घरमा ठुलो मान्छेको केही मतलब छैन जे मन लाग्यो त्यही जहाँ जान मन लाग्यो ती सोध्नु पर्दैन ठुलो मान्छेलाई जान्छु भनेर जिद्दी गरी त अनि ती गरी जित्नु पर्ने तिमीहरूको यो बानी कहिल्यै जित्नु पर्ने त्यो अब घर फर्केर आउने होइन ए मेरो पनि त्यो सहकारीबाट 3 दिनको लागि गोष्ठी जानुपर्छ भनेर ए जाऊ सबै जाऊ छोरो जाऊ छोरी जाऊ आमा जाऊ घरै लिएर जाऊ न तीन दिनलाई कोसँग जाने गोपाल दाई त्यो प्रधान दाईहरू तिनीहरूसँग जाने कस्ता छन् हामीलाई थाहा छैन एउटै होटलमा बस्ने एउटै टेबलमा बसेर खाने ओहो फेरि ती कस्ता छन् अझ छोरा मान्छे कस्ता हुन्छन् मलाई थाहा छैन राम्रा पर्याप्त छैन जान अनि तिमी गयौ भने बाख्रालाई घाँस कसले आउँछ म सबै तयार गरिदिएर जान्छु नि त घाँस हुँदैन 3 दिनसम्म घाँस सुक्छ फेरि बाख्राले तिमीलाई देख्न भने घाँसै खाँदैन अनि अर्को कुरा मलाई भात पकाएर कसले खानिदिन्छ तिमीले भात नदिएसम्म म भातै खाँदिनँ त्यो तिमीलाई थाहा छ अब मलाई बेला बेलामा टक्क खडकवाला दुधको चिया खानुपर्छ कसले बनाएर दिन्छ तिमीले नदिए म केही खाँदिनँ त्यही भएर कहीँ जाने होइन जहाँ जानुपर्छ म जान्छु तिमी घरमा बस्ने अब नाम्ती पाइसके जानै पर्छ ए पर्दैन भनेको सुन चिसो पानी लिएर आइज यत्रो आइसको डल्लो हाल दिमाग तताउँछ यार के हल्ला हो यो घरमा सधैँ हल्ला हुने भनेको ओहो नमस्कार नेताजी हुन त के नेताजी भन्नु आज पनि स्वास्नीले पिटी जस्तो छ हारेको मान्छे हो यो वडा सदस्य साथी भन्नलाई पनि मन लाग्दैन कतिलो तिमी छौ भइगयो त अब रिसाई हाल्नुपर्छ त जाउनुहोस् चिया खानालाई जाऊ घरमा त क्याङ मात्रै हो लु जाउँ ए तिमीलाई यस्ता क्याङ हटाउने मसँग आइडिया छैन बुढा आफू चाहिँ जतिखेर जसले जाँछौँ भने नि पत्ता लगाएर हिँड्ने हामीलाई चाहिँ कतै जाउँ भने कि त नाना भातीको कुरा सुनाउने तिमी कहाँ हो के त्यो दिवाकर सर र शान्तिनी जहिले टिकट बनाएर आउँछ के बाल दिइरहेको यतापट्टि आउन छिटो आउनु बेबी हेर्न म तर्किसकेँ यहाँ तिमीलाई देख्नु नपाएर ल छिटो